हामीले त छलफलै गरेका छैनौँ त्यस बारेमा. हामीले महाभियोगमा त हाम्रो विषय त कुनै उहाँहरूको बारेमा केही प्रवेशै गरेको छैन, छलफलै भएको छैन, कोही भएको छैन. अहिले त म त फेरि बाहिरको बाहिर नै छु. अहिले हाम्रो पाँच दलको बैठकै बसिसकेको छैन. यो बाहिरको खबर पनि मैले पाइरहेको छैन. हिजो राति पनि म फर्केँ, थाकेपछि सुते, के भयो हिजो दिनभरिको त्यो पनि थाहा छैन मलाई, अस्ति पनि थाहा छैन. मान्छेकै बुझ्दाखेरि प्रमुख नेतालाई त संसारभरिको ज्ञान हुँदो रहेछ, आफै थाहा भइहाल्दो रहेछ. अब कसले नसुनेसम्म थाहा हुँदैन, नपढेसम्म थाहा हुँदैन, नहेर्छ थाहा हुँदैन. छिटो राहत उपलब्ध गराउनका लागि आवश्यक तत्परता देखाएर यहाँको प्रदेश सरकार अहिले यस बिचमा निकै हामी अनपेक्षै नगरेको बाटो. यो केपी ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लाञ्छना लगाउने काम गर्दै आउनुभयो. न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेल्नुभएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो. त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन. त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जो संसदीय हटाउनुपर्छ भनेर भन्ने कुरा उठाउनु भएको छ, त्यो अत्यन्तै नाजायज अनुचित कुरा.